ल अब हामीले हिजो के हेर्यौँ भने हामीले यो हिजो पहिलो तला यसरी बनाएका थियौँ। अब हामी आज दोस्रो तला यो कसरी बनाउने भन्ने कुरा हामी सिक्नेछौँ। यो कसरी बनाउने भन्ने कुरा अब के गरी हेर्ने त भन्दा अघि हिजो त हामीले हेरिरहेको थियौँ दायाँ भए बायाँ बायाँ भए दायाँ। यो प्लस बनाउनको लागि तलबाट लाने चार कुनाको ल्याउँ बनाउनलाई यो साइडमा लिएर आउने भन्ने कुरा हिजो हामीले स्पष्ट बुझ्यौँ। अब हामीले के गर्ने त भन्दा धेरै गाह्रो छैन। हिजो हामीले जुन यो गोटी मिलाउनको लागि जुन फर्मुला लगाएका थियौँ त्यही फर्मुलाबाट यो गोटी मिल्छ है। राम्रोसँग बुझ्ने यो गोटीहरू मिलाउनलाई त्यही फर्मुला हो। अब हामीले के गर्नु पर्यो त भन्दा जुन बनाउने पर्ने बनाइसकेका छौँ त्यसलाई माथि नै पार्ने। अब हामीले के गर्ने यो गोटी कुन कलर छ ओरेन्ज व्हाइट रेड र येल्लो। अब यो कलर भएको मात्रै यो कलर भएका बाहेक अरू कलर पनि छ यहाँ एउटा कलर हजुरहरूले ख्याल गर्नुभएको छैन। यी कलरभन्दा बढी एउटा कलर छ हाम्रो कुन कलर यो निलो कलर। यो निलो कलर चाहिँ यो लाइनमा आउँदैन है। यो निलो कलर कहाँ छ त भन्दा यहाँ छ तल। यो निलो कलर तल जाने हो त्यही भएर यो निलो कलर चाहिँ यहाँ माथि हुनु भएन। नहुँदा अब के गर्ने त भन्दा अब यो निलो नभएको कलर चाहिँ यहाँ जानिन्छ। अब हामीले के गर्नु पर्यो त यो चारवटा कुनामा यो एक दुई तिन चार यो कुनामा चाहिँ यो नभएको यो कलर नभएको गोटीलाई हेरौँ। अब यसमा निलो छ यसमा छैन हेरौँ है। यसमा छैन यसमा छ यसमा छैन अहिले दुईवटा मात्रै गोटी देख्यो हामीले। अब हामी यही गोटीलाई मिलाउँ। अब यो गोटीलाई पहिला के गर्ने यो रातोसँग लगेर मिलाइदिने। रातो कहाँ छ त भन्दा यसमा मिलेन यसमा मिलेन योसँग मिल्यो है। अब यो सेतो हेरौँ यो सेतो पनि मिल्नु पर्यो। यो मात्रै मिलेर त भएन। यो सेतो कता छ त हामीले यसरी समातौँ है। यसै गरी समातिरहनु पर्यो यो माथिको माथिमा यसरी नै समातिराख्नु। यसलाई यसरी समातेपछि अब हामीले के गरौँ यो सेतो कतातिर छ त हाम्रो यो सेतो हाम्रो देब्रेतिर छ कि दाहिनेतिर छ यो सेतो कलर। अब यतातिर त पहेँलो छ यता पहेँलो भएपछि पक्कै यतैतिर छ हेर्नु है कन्फर्म हुन्छ ग्यारेन्टी यो बिचको सेतो छ होइन। भने के गर्ने त भन्दा हामीले हिजो के सूत्र लगाएको थियौँ यो कलर अब चाहिँ हिजो हामीले यता कलर हेरेको थियौँ अब यसले त यता कलर हेर्ने यो कलर दायाँ भए बायाँ लाने बायाँ भए दायाँ लाने यो तलको कलर चाहिँ है। अब दोस्रो स्टेपमा यो तलको कलर दायाँ भए बायाँ लाने बायाँ भए दायाँ लाने। अब हाम्रो के छ यो कलर यतातिर छ यो यतातिर छ भने यसलाई तलै राख्ने यसरी यो तलै पारियो सेतो कलर यतातिर छ यतातिर भए यतातिर ल्याउने यसलाई एकातिर एकचोटि ल्याउने है। अब के गर्ने यहाँबाट यहाँ ल्याएको थियो भने यसैलाई माथिबाट तल झार्ने दोस्रो स्टेप। अनि हामीले के गरेको थियौँ हिजो फेरि जहाँको त्यहीँ दुइटैलाई यसलाई पनि यहीँ लगिदिने यसलाई पनि फेरि यहीँ लगिदिने। अब यो गोटी मिलाउने चक्करमा हाम्रो यो गोटी बिग्रियो है। यो गोटी बिग्रियो भने टेन्सन लिनु परेन। यो गोटी पनि फेरि यही सूत्र लगाइदिने कि हामीलाई हेर्नु हरियो गोटी लाने हो हरियो गोटी यहाँ छ हरियो गोटीसँग कुन कलर रातो कलर छ रातो रातोमा मिलिरहेको छ। अब हामीले के गर्यौँ हिजो सूत्र लगाएको थियौँ दायाँ भए बायाँ लाने बायाँ भए दायाँ लाने यतातिर छ यसलाई यतातिर लानुहोस् फेरि यसैलाई तल झार्नुहोस् फेरि यसलाई जहाँको चाहिँ लगिदिनुहोस् फेरि यसलाई जहाँको चाहिँ लगिदिनुहोस्। हामीले यो गोटी मिलाउने चक्करमा यो गोटी आफै मिल्यो हेर्नु है हेर्नु है यो यस्तो रहेछ एकदम सजिलो टेक्निक छ हेर्नुहोस्। यो गोटी मिलाउने चक्करमा यो गोटी आफै आएर मिल्छ अलिकति टेक्निक लाउनु पर्यो। अब हाम्रो के छ कुन गोटी छ त भन्दा अब यो गोटी हेरौँ है। यो गोटीमा निलो गोटी छ निलो कलर छैन यहाँ सेतो छ यहाँ ओरेन्ज छ। अब यो ओरेन्जलाई ओरेन्जसँग मिलाउने यो ओरेन्ज होइन यो होइन यो हो यो मिल्यो। अब फेरि हाम्रो हेरौँ अब तल कुन कलर छ सेतो कलर छ सेतो कलर हाम्रो योभन्दा दाहिने छ कि बायाँ छ त भन्दा यसको दाहिने हेरौँ येल्लो छ यता छैन भने यता कन्फर्म हो हेर्नु यतातिर छ भने अब हाम्रो अघि कता आएको थियो यता आएको थियो अब यता आयो यता आएछ भने देब्रे छ भने दाहिने लाने यता कलर छ भने यता लाने यता लाने। अब यही साइडकोलाई माथि होला तल झार्ने है। अब फेरि पुनः
जस्ताको तस्तै यहाँबाट यहाँ लगेको थियौँ यसलाई यहीँ लगिदिनु, माथिबाट तल झारे थियौँ फेरि माथि लगिदिनु, तर यो कलर बिग्रियो, फेरि यो कलर बिग्रियो त केही फरक परेन हामीलाई, यो हरियो यहाँ माथि लाने हो, अब यो हरियोसँग यो कलर मिलिरहेछ, अब हामीलाई अघि सूत्र थाहा छँदैछ, फेरि दाहिने भए बायाँ लाने, बायाँ भए यो माथिकोलाई तल झार्ने, फेरि यसलाई यहाँबाट यहाँ ल्याएको फेरि यहीँ लगिदिने, फेरि माथिबाट तल झारेको यसलाई फेरि माथि लगिदिने, यसलाई हेर्नु यो गोटी पनि मिल्यो, यो गोटी पनि मिल्यो, एकदम सजिलो टेक्निक छ हेर्नु, यस्तो टेक्निक त तपाईँहरूलाई कसले सिकाउँछ र। अब यहाँ हेर अर्को टेक, अब अर्को गोटी हामी यहाँ तल हेरौँ, अर्को गोटी कहीँ छ त, यहाँ छ यो गोटी रहेछ, यो गोटी पहेँलोमा पहेँलो लगेर मिलाइदिउँ, अब रातो कता छ त, यता ओरेन्ज छ, यता ओरेन्ज छ भने यता ग्यारेन्टी रातो हुन्छ, यो तलको रातो छ, अब हाम्रो यो तलको कलर दाहिने साइडमा छ भने के गर्नु पर्यो, देब्रे साइडमा लाने, दाहिने साइडको तल झार्ने, फेरि जहाँको त्यहीँ लगिदिने, माथि झारेको फेरि जहाँको त्यहीँ लगिदिने, गयो होइन, अब के गर्ने, यो माथिको गोटी मिलाउने, अरू केही नहेर्ने, माथि गोटी मिलाउने, माथि गोटी मिलाउन कहाँ हरियो खोज्नु पर्यो, हरियो यतापट्टि आयो, हरियो आएपछि यो हरियोको को साइडको गोटी योसँग मिलाएपछि हेर्ने, यो मिलेको छ, मिलेको छ भने फेरि हरियोलाई आफूतिर पार्ने र फेरि अहिलेको सूत्र लगाउने, देब्रे भए दाहिने, देब्रेको माथिलाई तल, फेरि तलकोलाई पुनः त्यही ठाउँमा, फेरि यो देब्रेतिरकोलाई फेरि पुनः त्यही ठाउँमा, यो कलर पनि मिल्यो, यो कलर मिलाउने चक्करमा हाम्रो यो आफै मिल्यो, हेर्नु कति सजिलो टेक्निकलाई यो मिलियो। अब हामीले अर्को कलर हेर्नु पर्यो, फेरि तल यो निलो नभएको कलर कहाँ आयो, यहाँ रहेछ, यो यो कुन ओरेन्ज कलरमा, ओरेन्ज कलर मिलाइदिउँ, कहाँ र यहाँ र मिल्यो, अब हेरौँ, अब यो कलर फेरि मिलाउनु पर्यो, हाम्रो यो कलर कतातिर छ त, यो कलर हाम्रो देब्रेतिर छ कि दाहिनेतिर छ त, भन्दा यो माथिको माथि नै पार राख्ने यसलाई मिलेकोलाई, अब यो यता हेरौँ सेतो छ, यता सेतो छ भने यो यतातिर पहेँलो ग्यारेन्टी हो, ग्यारेन्टी बिचको पहेँलो छ, अब यो यहाँ लानु पर्यो, हामीले यहाँ लानु के गरेँ, यो तलको कलर दाहिनेतिर छ, दाहिने छ भने देब्रे लाने, दाहिनेकोलाई तल झार्ने, फेरि तलकोलाई पुनः सोही ठाउँमा लाने, फेरि माथिबाट झारेकोलाई पुनः सोही ठाउँमा लाने, यो मिल्यो, अब यो कलर मिलाउनु पर्यो हामीले, यहाँको कलर कहाँ गयो भनेर हेरिरहनु परेन, टेन्सन लिनै परेन हामीले, यो गोटी मिलाएपछि आफै आएर मिल्यो कि, हरियो गोटी खोजौँ, हरियो आयो यतातिर आफूतिर पारौँ, हरियोको साइडमा रहेको गोटीलाई कलर मिलाउँ, कलर मिलिरहेछ, कलर मिलिरहेछ भने अब के गर्नु पर्यो, हाम्रो देब्रे साइडमा आयो दाहिने साइडमा लाने, फेरि देब्रे साइडको माथिबाट तल झार्ने, फेरि यसलाई यहाँबाट यता लाने, फेरि माथिकोलाई सोही ठाउँमा लाने, हेर्नु हजुरहरूलाई, हजुरहरूलाई यो मैले देखाइदिएको छु, हेर्नु होला, तलको कलर दायाँतिर भए बायाँ लाने, सोहीतिरकोलाई तलतिर झार्ने, अब तलकोलाई पुनः सोही ठाउँमा लाने, अब फेरि माथिको तललाई माथिबाट झारेकोलाई पुनः माथि नै लाने भनेको कुरा मैले देखाइहालेँ, यहाँ सिम्बल नबुझ्नु होला, दायाँ भए बायाँ लाने यो सिम्बल हो, बायाँ भए दायाँ लाने, माथिकोलाई तल झार्ने, अब के गर्ने, अबको अब तलको जताबाट ल्याएको सोही ठाउँमा लाने, फेरि दायाँबाट झारेकोलाई या दायाँबाट झारेको होस् बायाँबाट झारेको होस् त्यो झारेकोलाई सोही ठाउँमा माथि नै लाने, मैले अघि नै भन्ने कुरा मैले हजुरहरूलाई अघि नै भनिसकेँ, यो मिलाउनको लागि यो कलर हेरेर दायाँ भए बायाँ, बायाँ भए दायाँ, यसरी लिएर गएर हामीले मिलाउन सक्छौँ, हेर्नु दोस्रो कलरको पनि दोस्रो तला पनि हाम्रो पुरै क्लियर भयो, यो मिलिसक्यो, फर्मुला त्यही फर्मुला हो, यही फर्मुलाबाट हामी सजिलैसँग यो क्युबलाई बनाउन सोल्भ गर्न सक्छौँ, म यस्तै यस्तै कुराहरू यस्तै यस्तै ट्रिकहरू लिएर हजुरहरू सामु आउनेछु, हजुरहरूले सहयोग गरिदिनु होला मेरो च्यानललाई अगाडि बढ्नको लागि, च्यानललाई ग्रो गराउनको लागि, हजुरहरूले सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र साथीहरूलाई पनि सेयर गरेर साथीहरूलाई पनि
सब्सक्राइब गरिदिनु भन्दिनु होला भन्ने आग्रह गर्दै म आजलाई बिदा हुन्छु। हस्त धन्यवाद।